The year is coming to an end, guys. This is 2014 December and it's a Christmas day. Merry Christmas, everyone. And today is our Christmas ride, a short one. A round trip I'll do today should be less than 200, should be around 150, I would say. The time of the day is around 11 in the morning exactly. It's a Christmas ride, guys. After so long on my Honda CB350 Highness. There will be two of my friends who will be joining me in this ride. So 3 jana chhau hami going towards Nagarkot, then to Mandandepur. अगाडि छन् केटाहरू पुरै जाम के यो बाटो त अगाडि गइसक्यो क्या तिमी यहाँ बस पछाडि हो म त ठुलो बस छ यहाँ अगाडि किन स्पिड लिने होला बाइकले टर्न गर्न लाग्छ एउटा बाइक स्कुटर टर्न गर्न खोजे जस्तो लाग्यो अरू बाइक टर्न गर्नु होपफुली सिरियस छैन जस्तो हैन होपफुली सी इज ओके राइट सेफ गाइज यस्तो छ क्या बाटो नेपालको यो ठाउँमा सधैँ एक्सिडेन्ट हुन्छ यार देयर वाज अ टाइम हैन यो बाटो यस्तो खाली हुन्थ्यो मजा आउँथ्यो कुदाउन बट नाउ इट्स अलवेज एन्ड सुपर क्राउडेड एकदम जाम हुने ठाउँ हाई ट्राफिक इट्स नट इजी टु राइड इन दिस रोड एक्सिडेन्ट रेट पनि भत्त बढेछ यो बाटोमा यो बाटो कुदाउने त्यति रमाइलो छैन पहिला जस्तो इट्स नट सेफ इदर सो टप स्पिड नट मोर देन 50 इन दिस रोड बाख्री गाउँ यता मदनदेवपुरबाट यता देब्रेतिरबाट पनि बाटो छ भन्थ्यो उद्धवले त्यो चाहिँ थाहा भएन देब्रे दाहिने त तिम्रो 0 किलो पुगिहाल्यो नि यो कता हो यो बाटो सनराइज पोइन्ट होमस्टे अरे खतरा बाटो बनाएको छ So we are en route to Mandandepur. अनि लास्ट टाइम आउँदा यो बाटो एकदम राम्रो लाग्यो भएर फेरि यो बाटो आएको हो हैन सो दिस रोड इज भेरी गुड फर अ क्विक बाइक राइड तल हो मदनदेवपुर भनेको हैन सो हामी ओडारो लाग्दैछौँ के यस्तो कर्नर छ मजाको बाटो छ क्या तर यो but twists and turns, lots of twists and turns. नगरपालिका त मदनदेवपुर भन्छ है तल र कुन्ता बेसी भन्छ क्या सो बेसी भन्ने वर्ड आउँदैछ यु गो डाउन तल क्या मेन हाई ट्राफिक छैन क्या यो बाटो चिल तरिकामा सुइँ जाने हो कि and we are still on intercom with Amir. Okay, I'll disconnect भयो किन भयो सुन्दैछ आमिर हामी 3 जना छौँ बट एकजनासँग चाहिँ कनेक्टेड सुन्दैछ आमिर कसरी डिस्कनेक्ट भयो यार मेरो त त्यो वार्निङ आइरहेको थियो क्या सुन्दैछ सो लङ राइडमा सो इन्टरकमबाट कनेक्टेड भएर कुरा गर्दै जाँदा पनि एकदमै
रमाइलो क्या 60 कुरी अरे तिमीले रोक्या हो क्या बाइक रोकेको हो ए म यहाँ भर्टिकल खिचौँ भनेर हेलो भानुला भर्टिकल खिच्ने भनेको क्यामेरा टर्न नभएर क्या कस्तो वेदर सही छ नि त है राइटको लागि ऊ यहाँ तल हो क्या कुन्ता बेसी तल उतातिरको त्यो मुनि जाने हो क्या हामी न कुन्ता बेसी अराउन्ड 5 किलोमिटर अराउन्ड 8 किलोमिटर छ क्या अरे यस्तो मजाको बाटो छ गाइस बट पुरै घुमाउरो क्या क्लीन छ क्या नट लेस भेरी लेस ट्राफिक सो यो बाइक राइडिङको लागि चाहिँ इट्स अ पर्फेक्ट रोड यु हेभ टु गो टु कुन्ता बेसी अलि प्रोहरूले त दामी कुदाउँछ होला यहाँ होइन लिनिङ गर्दै बट आई एम नट सो बिस्तारै चलाइरहेछु म पुरै ओह्रालो लागिरहेछ क्या हामी पुरा जेड बाटो के तल माथि इट्स अ पर्फेक्ट डे फर अ राइड गाइज एन्ड इट्स अ क्रिसमस डेमा रमाइलो छ जस कम्युनिटी रोड जस्तो भयो कि यो चाहिँ सो द्याट्स इट्स नट सो बिग इट्स कनेक्ट द भिलेजेस डाउन एट कुन्ता बेसी तर नगरपालिका हो क्या अरे कुन्ता बेसी त enjoying in my Honda Highness लिफ्ट माग्दो रहेछ होइन मलाई चाहिँ आई डोन्ट नो दिनु मन लाग्दैन किनभने आई थिङ्क यहाँबाट पब्लिक भेहिकल्स त चल्दैन कि नभए त खाली भइहाल्थ्यो नि यो खाली भएको रिजन त्यही हो कि पब्लिक भेहिकल चल्दैन द रोड इट त्यस्तो ट्राफिक छैन कि र मान्छेहरूलाई इफ दे डोन्ट ह्याभ अ प्राइभेट भेहिकल देन देयर इज अ प्रब्लम इन कम्युटिङ वाज अभियस सो गाइज वी आर एट कुन्ता बेसी अब यहाँबाट यतातिर गर्ने मेलम्ची हो होइन यता पनि बाटो छ भनेर भन्थ्यो नट स्योर त्यो 0 किलो हो कहिले ए होइन यहाँ त स्ट्रेट बाटो हो नि त सो कुन्ता बेसीमा जस्ट had a cup of tea अब यहाँबाट 0 किलोतिर जाने अनि 0 किलोतिर जाने अनि मेबी टु दोलाल घाट अरू कतै गइँदैन होला अब यो बाटो चाहिँ देयर इज अ ट्राफिक हाई ट्राफिक किनभने बसहरू कुद्ने बाटो हो यो अराउन्ड 3 किलोमिटर छ कि 2 किलोमिटर छ यहाँबाट 0 किलो स्ट्रेट लेन भयो यस्तो कुदाउनु मन लागिहाल्ने क्या मजाको बाटो छ यहाँ बटार्न मजा आउँछ क्या सिबीलाई सिबी almost 100 twists and turns त दामी बाटो त होइन बट स्ट्रेट लाइनमा मजा आउँछ पहिरो चाहिँ गएको रहेछ यहाँ ठाउँ ठाउँमा पहिरो गएको रहेछ यो अफ लास्ट फ्लड
राइड गर्दा गर्दै दोलाल घाट पुगेको पत्तै भएन. सो वी आर एट दोलाल घाट नाउ. अब केटा यहीँबाट फर्किने भन्थ्यो. कति माथि जाने भन्ने हो त. कहाँसम्म जाने? कहाँसम्म जाने हो? कहाँसम्म जाने? वहाँ जाने? चरीकोट? कहाँ? के? कोदारी रे? कोदारी के खान जाने? कोदारी राजमार्ग. ए कोदारी भनेपछि त तिम्रो चाइना र नेपालको बोर्डर. तातो पानी? कोदारी पुगौँ 2 घन्टा त हो. 60 किलोमिटर रे. हुन्छ, तर त्यहाँ गएर के गर्ने भने के पनि छैन त्यहाँ. So guys, yeah, few moments later भन्नु पर्यो. About an hour later, we had the lunch at Dolal Ghat and we are returning back. Just a quick ride to Gani, so there are 1 hour bus and it's already like 3:20 in the afternoon. We're heading back. Our plans are 0 kilo samazani. Maybe we'll head back from Dhulikhel. The bato video sa bhanthyo so त्यही पनि धुलीखेलबाटै जानु पर्ला. अब 0 किलोबाट towards धुलीखेल हुँदै यो बाटो सर्टकट हो. 45 किलोमिटर भने हैन. 45 किलोमिटर भनेपछि 1 hour मा त पुग्नु पर्ने हो धुलीखेल. Let's see. 5 खाल. So just 5 खाल cross गरियो. And without any rush, I'm cruising. बिस्तारै गइरहेछु. आनन्दले केटाहरू अगाडि गइसक्यो. म चाहिँ बिस्तारै चलाइरहेछु. हाई स्पिडमा चाहिँ अलि टेन्सन हुन्छ. लेफ्ट एन्ड राइट हेर्दै जानु पर्यो नि त. सो नर्मल स्पिडमा चाहिँ त्यति धेरै टेन्सन हुँदैन क्या. सो एउटा पोइन्टबाट चाहिँ अलि अफ रोडिङ रहेछ. इन रोड टु धुलीखेल. यो एक्ज्याक्ट ठाउँ चाहिँ थाहा भएन, बट अफ रोड प्याच किन नबनाएको यो रोड खै. खत्तम रहेछ यहाँ चाहिँ बाटो. धुलीखेल भनेर भनिसक्यो नगरपालिका भनेर. ओहो सेट पुरै खत्तम रहेछ नि त बाटो. अफरोडिङ पनि भयो होला आज. On my highness doesn't like off-roading, but we did it anyway. Dulo यसको अगाडि जान पाए हुन्थ्यो. Shit. Hot. Danger वाला off-roading. धुलीखेल पुग्ने बेलामा ठ्याक्क अफरोडिङ रहेछ. बट यो विन्टर भएर पनि ठिकै हो. आई मिन मनसुन भएको भए त यहाँ त हिल्लै हिलो हुन्थ्यो होला. इट्स सो डिफिकल्ट टु राइड. तर विन्टरले गर्दा चाहिँ धुलो चाहिँ एउटा भयो एकदमै. धुलो उडाएको. हिलोवाला अफरोडिङ पनि भयो. हिलो पनि खाने भयो. यहाँ पानी कहाँबाट आयो. पुरै पहाड काटेर रोड एक्सपान्सन भइरहेछ. हिलो पनि खायो. हट रिक्स ले गाइस. छिगन्त हिरोमा फस्ला जस्तो भयो. Finally we are at Dhulikhel. कस्तो अफरोड रहेछ ल. लास्ट अराउन्ड 3 or 4 किलोमिटर डेन्जरै अफरोड रहेछ यतातिर चाहिँ. Now we are at Dhulikhel.
And guys, I think I'll end the vlog here. अब यहाँबाट घरै जाने हो. And it's like 4 in the afternoon. So yeah, I'll end the vlog here. I'll post another vlog very soon. So guys, till then, keep subscribing to my channel. Nepal तक जाने यताबाट है. But we are going ahead towards Banepa and Kathmandu, Sinduli. यता नि बाटो बिग्रेछ क्या. ल I think I'll end the vlog here. Bye bye.